So this is a way to Kalika Mandir. You can say Chitwan ko एउटा डाँडा. Hey guys, आज हामी एउटा मन्दिरमा गइरहेको छौं. So it's like so it's a long walk. So I am with my friend of mine, Navraj Dai. So Navraj Dai is running a company here in Chitwan, Solani Technologies भन्ने. So if you, I don't know if you have heard of it or not, solani.com.np if you want to check it. So if you are in Nangat and if you need some service related to IT or hardware related stuff, maybe he is the one guy you should definitely find in some way, either in online or in websites. We're talking a lot about business, we're talking a lot about entrepreneurship, we're talking a lot about life in general, and yeah, it's fun. It's always fun to meet and talk with people who share the same mindset, who are working and fighting for similar dreams like you are, and yeah, it's going great. Hello guys, भर्खरै हेलिकप्टरबाट चढ्यो. हामीले हेलिकप्टर त उडेर काठमाडौँ गइसकेको छ. यो चाहिँ हाम्रो हेलिप्याड हो हैन. नवराज दाइले चाहिँ कहिले हेलिकप्टर पनि चलाइदिनुहुन्छ गुडमा. So this is the helipad guys. I was like maybe 5-6 minute distance and we are on our destination. Yeah, the last day in Chitwan. It's good. Getting to know a new place. Chitwan त मलाई एकदमै प्लेन जस्तो लाग्छ, डाँडा रहेछ यार. Surprise fact. Okay guys. हे फूल बिरुवा प्रेमी भक्तहरू, सोध कालिकालाई चढाउँछौ भने हरियो धुपी नवाचबहरू, सक्छौ भने एउटा बिरुवा सार, धर्म गर कुकर्म नगर. नाइस. I still wish you the best for tomorrow. Of what you felt, what I felt is totally different from each other. It's delusion. बागमती अनि उ त्यो ठ्याक्कै रात देखेछ नि, किद्दै भएको मेन ठाउँ हैन, त्यो चाहिँ तनहुँ पर्छ. त्यो नलपछि पर्यो, त्यो चोक चाहिँ त्यो चाहिँ चितवन पर्यो कि. दाइ यो के हो? यो कन्तर हो. कन्तर हो. कति पर्छ? खाने हो, खाइदिउँ न. 20 रुपैयाँ 20 रुपैयाँ हो. काटेर खाने हो कि नकाटेर खाने हो? काटेर खान मिल्छ हैन. मिठो हुन्छ नि. हजुरको अनुहार त कहिले देखे जस्तो लाग्छ त. के हो? चिन्ने हो? म चाहिँ यस्तो बेच्दै हिँड्छु क्या डिफ्रेन्ट ठाउँमा. ए के अरे यो चाहिँ दुई गुलियो खालको हुन्छ, एउटा अमिलो खालको हुन्छ क्या. दुई खालको हुन्छ हैन. यसको फाइदा चाहिँ के छन्? यो चाहिँ बेसिकली अब थाकिरा हुन्छ हैन, त्यो खाँदै नि झर्दाखेरि जोस एकदमै जुसी छ. जुसी छ. खाइदिनु न दाइ. टक्क कसैले चाहिँ गुलियो मन पराउँछ, कसैले चाहिँ अमिलो मन पराउँछ के. ए अनि कसै थाहा हुन्छ कुन गुलियो कुन अमिलो? यो चाहिँ हेर्दाखेरि थाहा हुन्छ. तपाईहरुले अब यसैमै काम गर्दै जानुभयो भने चाहिँ थाहा हुन्छ हैन. कुनै यो खालको चाहिँ अलि गुलियो हुन्छ, यो खालको चाहिँ अमिलो हुन्छ के. खाइदिनु त एउटा गुलियोवाला खाइदिनु न दाइ. गुलियोवाला खाने. दुईटा काट्नु छ, मेरो साथी पनि छ. एक अमिलो खाने ब्रो खाने हो, गुलियो छ, तिखाला छ. खाने नि खाइदिनु त. दाइलाई भनौँ न दाइ. ल दाइ मेरो साथी र मलाई बनाइदिनु न दुईटा. हैन त? ल. ओ दाइले चाहिँ धोएर दिने. नाइस. त्यो धुलै पातमा दिने क्या कसैले. अझै एउटा काट, दुईटा काट्दिनु न दाइ. यो खाने आई थिंक one is enough. Yeah. I am just going to have one or two. Why bro? अमिलो हुन्छ के. कति? 30 रुपैयाँ. सिधै केही नखाइकन सिधै अमिलो क्या. मुख मिठा गरौँ. केही छोड्नु भएन नि. हामी स्कुलबाट आएको. कुन स्कुल त नि? सन्देश स्कुल. सन्देशबाट आएको. DSLR. Oh god man. This is crazy. What I did, and more.
चाहिँ एउटा चितवनको एउटा कुनै एउटा दामी सट्टीको ठाउँ सही छ त्यो चितवन घुमियो स्लट Hey guys, so आज चाहिँ before leaving Chitwan officially we have this place के भन्छ माछा पोलेको अनि माछाको स्टिम हैन स्टिम माछा we gonna taste that So this is the most awaited दाइको चाहिँ के भनाइ छ भने चाहिँ यो पोलेको माछामा चाहिँ माछाको टेस्ट मासुको टेस्ट आउँछ अहिलेको झोलमा चाहिँ झोलको टेस्टले ओभर पार गर्छ झोलको टेस्टमा मजा आउँछ सो वी आर अन आवर सेकेन्ड फेज अफ फिश डिलाइट लेट्स गो दाइ